बिन बालकुमारले गरिन् भुन्टीमाथि अत्याचार। अब भुन्टीलाई के गर्ला त? आउने सेसनमा केही कुराकानी गर्नु छ त्योभन्दा पहिला हजुरहरूलाई भुन्टी चाहिँ एकदमै मनपर्छ, त्यसको लागि अवश्य पनि एक लाइक र सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै आजको मेन विषय तपाईलाई हो। दर्शक बिन बालकुमारले भुन्टीलाई अहिलेसम्म निकै अत्याचार गरिसकेकी छिन्। बिहे भएदेखि भुन्टीलाई कहिले पनि सुख र शान्ति र राम्रोसँग खानसम्म दिएकी छैनन्। एउटा माथि अर्को पीर, अर्को माथि अर्को पीर थपिदिएर भुन्टीलाई राम्रोसँग शान्तिमानले कहिले पनि बस्न पाएकी छैनन्। भुन्टीमाथि कहिले के अत्याचार र षड्यन्त्र रची भुन्टीलाई मार्न समेत पछि परिनन् बालकुमारीले। अझ हुँदा आफ्नो श्रीमानले पनि त्यस्तो गर्न थालेपछि, गलत आरोप र अत्याचार थालेपछि भुन्टीलाई आफ्नो घर बस्ने मन लागेन। त्यसपछि आफ्नो माइत गए पनि माइत राम्रोसँग बस्न नदिने गरेर निकै अत्याचार गरेका छन् ती भुन्टीका घर परिवारले। अहिले भुन्टीको बच्चा हुँदैछ, फेरि यसमा षड्यन्त्र केही रच्न लागेका पक्कै छन्। यो थाहा पाएर तिनीहरू यतिकै चुप बस्दैनन्, किनकि भुन्टीलाई यिनीहरूले कहिले पनि सुख शान्ति भएको देख्नै सक्दैनन्। भुन्टीले अब यिनीहरूलाई सबैलाई सबक सिकाउनु पर्छ भन्ने जतिले कमेन्टमा भुन्टीले नभन्नलाई भन्दै म यहाँबाट बिदा हुन्छ। धन्यवाद।